बुढीगंगा गाउँपालिकाले अत्याधुनिक सुविधा सम्पन्न पार्क तथा पिकनिक स्थलको निर्माण कार्य सुरु गरेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गाउँपालिकाले गौरवको आयोजना अन्तर्गत उक्त पार्क तथा पिकनिक स्थलको बिहिबार शिलान्यास गरेर निर्माण कार्यको शुभारम्भ गरेका हुन्। कोइरालाले 19 करोडको गुरुयोजना भएको यो पार्क 3 वर्षभित्र निर्माण सम्पन्न हुनेमा विश्वस्त रहेको बताएका छन्। उनले गाउँपालिकाको समग्र विकासका लागि गाउँपालिकालाई आफ्नो पूरा साथ र सहयोग रहेको, अब विदेशी पर्यटक भित्राउन थारू महिलाहरूले होमस्टे सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, उद्योग धन्दामा अगाडि रहेको यो गाउँपालिकामा समानता ल्याउन महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बन्नु अपरिहार्य रहेको बताएका छन्। महिलाहरू होमस्टे सञ्चालन गर्न तयार रहनुभयो भने मुलुकको उत्कृष्ट होमस्टेको भ्रमण गराएर होमस्टे चलाउने ज्ञान प्राप्तिमा साथ र सहयोग गर्ने तयार रहेको बताउनु भएको छ। त पक्कै पनि 3 वर्षमा उहाँहरूले यसलाई कम्प्लिट गर्नुहुन्छ भनेर हामीहरूलाई बाचा गर्नुभएको छ। यहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ, उपाध्यक्षज्यू पनि हुनुहुन्छ, ओडाका अध्यक्षहरू पनि हुनुहुन्छ। हामी सबैले विश्वास गरौँ उहाँहरूले यो काम पूरा गर्नुहुन्छ भन्ने विश्वास गरौँ। तर यसो हेर्दाखेरि ठ्याक्क त्यो खोलाको पूर्वपट्टि अर्को गाउँपालिका पर्छ, ग्रामथान। पहिले लखनतरी गाविस भन्थ्यो, अहिले के भन्छ कुनै ग्रामथान गाउँपालिका भयो। यता पार्क बन्ने, राम्रो हुने, उता चाहिँ नि उराट जस्तो भयो भने कस्तो देखिन्छ होला कल्पना गरौँ। त तपाईहरु सबै हामीहरू मिलेर, म पनि कुरा गर्छु, तपाईहरुले पनि कुरा गर्नु पर्यो। ग्रामथानका अध्यक्षज्यूसित पनि त्यहाँका यो वार्डको, सायद त्यो 1 नम्बर वार्डै पर्छ क्यारे लखनतरीको, त्यो वार्डको अध्यक्षज्यूसित पनि कुरा गरेर हामीहरूले त्यहाँ पनि यस्तै किसिमको बन्यो भने यो गाउँपालिकाको मात्रै होइन, मोरङको मात्रै होइन, यो प्रदेशकै एउटा नमुना पर्यटकीय गन्तव्यको रूपमा यो हुन सक्छ। यसलाई हामीहरूले अलिकति जोडसोड लगाऊ र त्यसमा मलाई लाग्छ हाम्रो योजना आयोगको सदस्य हुनुहुन्छ डाक्टर प्रमिला गजदारजी, उहाँले यसलाई प्राथमिकतामा राखेर अगाडि बढाउनु हुनुहुन्छ भन्ने विश्वास पनि लिएको छ। कसरी होमस्टे अरू ठाउँहरूमा कास्कीमा कसरी गरेका छन्, लमजुङमा कसरी गरेका छन्, स्याङ्जामा कसरी गरेका छन्, अरू जिल्लाहरूमा कसरी गरेका छन्, त्यो तपाईहरुले हेरेर गर्न चाहनुहुन्छ भने त्यसको व्यवस्था पनि हामी गर्छौं भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। तर तपाईहरुमा इच्छा शक्ति तपाईहरुमा हुनुपर्यो। खास गरिकन यहाँ महिला दिदी बहिनीहरू, अधिकांश महिला दिदी बहिनीहरू देख्दैछु, तपाईहरुको इच्छा शक्ति भयो भने त्यो गर्न सकिन्छ भन्ने कुरा म विश्वस्त छु। म किन भन्दैछु भने पुरुषहरू आफ्नो खेती गर्छन्, यताउति गर्छन्, तपाईहरुले त्यो होमस्टेको मात्रै तपाईहरुले म्यानेज गर्न सक्नुभयो भने त्यसबाट धेरै रकम कमाउन सक्नुहुन्छ। जति तपाईहरुले कमाउँदै हुनुहुन्छ त्यो भन्दा धेरै कुरा, धेरै गुना तपाईहरुले कमाउन सक्नुहुन्छ। तपाईहरुका समस्याहरू जे छन् त्यो पनि म गर्दैछु र मलाई विश्वास छ अध्यक्ष उपाध्यक्षज्यूहरूले तपाईहरुको कुरा म नभए पनि उहाँहरूले सुनिरहनु भएको होला र गरिरहनु भएको होला भन्ने विश्वास पनि लिएको छु। उहाँहरूले गर्न नसकेको हो भने तपाईहरुले मलाई फोन गरेर भनेर तपाईहरुले भन्नुहोस्, मैले के गरिदिनु पर्छ म गर्न तयार छु। मैले पहिले पनि भनिराखेको छु, बुढीगंगा गाउँपालिका शिक्षा र स्वास्थ्यमा गाउँपालिकाहरूमै अग्रणी भूमिका खेलेको छ। मोरङको मात्रै म भनिराखेको छैन, यही प्रदेशको गाउँपालिकाहरू र धेरै नगरपालिकाहरू भन्दा यहाँको शिक्षा
र यहाँको स्वास्थ्यको अवस्था अरू गाउँपालिका अरू नगरपालिकाहरू भन्दा धेरै राम्रो छ। अब पर्यटक उसमा पनि हामीहरू अगाडि बढाउने छौँ भन्ने कुरा अहिले हामीहरूले यहाँ शिलान्यास गर्यौं। तपाईहरुले देख्नुभयो। अब एकै दिनमा त बन्दैन, यस्तो उराट लाग्दो ठाउँ देखिन्छ, तर 1-2 वर्षमा यसको गुलजारपन तपाईहरुले देख्नुहुनेछ भन्ने विश्वास लिएको छु। गाउँपालिकाले 19 करोडको गुरु योजना बनाएर सिंगाखोला किनारमा उक्त पार्क तथा पिकनिक स्थल निर्माणका लागि चालु आर्थिक वर्षमा विनियोजन गरेको 2 करोड 50 लाख बजेटको टेन्डर गरेर निर्माण कार्य शुभारम्भ गरेको हो। गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत सञ्जीव न्युपानेले विनियोजित बजेटको टेन्डर गर्दा ठेकदारले 1 करोड 71 लाखमा ठेक्का सम्झौता गरेको बताएका छन्। सिंगिया नदीको उकास जग्गा र नरगा माध्यमिक विद्यालयको 19 कट्टा जग्गा गरी 4.25 बिघा पार्क निर्माण हुने बताएका छन्। गाउँपालिकाको अध्यक्ष जितनारायण थापा मगरले आबिद ठाकुर S&S इनोवाले गत फागुन 15 गते गरेको ठेक्का सम्झौता अनुसार 2082 मङ्सिर 30 गते भित्र निर्माण काम सम्पन्न गर्नुपर्ने समय दिएको बताएका छन्। गुरु योजना 19 करोडको भए पनि वर्षेनी विनियोजित बजेटबाट निर्मित भौतिक संरचना नै पार्क सञ्चालन हुने गरी कामको प्राथमिकता क्रम निर्धारण गरेर ठेक्का सम्झौता गरेको छु। उनले भने यो पहिलो ठेक्का अन्तर्गत पर्खाल निर्माण गरी घेराबारा, 7वटा सटर, क्यान्टिन, वाटर फाउन्टेन पार्क र 5वटा कटेज निर्माण गरेर ढिलोमा 2083 सालको नयाँ वर्षबाट पार्क सञ्चालन गर्ने योजना रहेको जानकारी गराएका छन्। अध्यक्ष थापाले पार्क निर्माणमा प्रदेश र संघीय सरकारबाट सघाउ आह्वान गरेका छन्। उनले प्रदेश र संघीय सरकारले पार्क निर्माणमा सघाउने आश्वासन दिएकोले निर्माण कार्य सुरु गरेको जानकारी गराएका छन्। सुरुदेखि नै यो बुढी गंगालाई के गर्नुपर्छ भनेर म अब रात्र खटिरहेको अवस्थाहरू पनि छ। म पहिलो पल्ट नै हामी भाग्यमानी पनि छौं। आज महानगरपालिका र नगरपालिकाको बीचमा हाम्रो बुढी गंगा गाउँपालिका छ। मैले नागेश कोइराला भाइलाई पनि र यता वैद्यजीलाई पनि मैले भने अब यो देशमा बाटोघाटो आदि इत्यादि धेरै कुराहरू बढिसक्यो। अब हामीले पर्यटन कसरी भित्र्याउने भन्ने कुरामा हामी अगाडि लाग्नुपर्छ भन्ने कुरो मेरो जहिले पनि सोच थियो। किनभने आज रोजगारहरू पाइरहेको अवस्थाहरू छैन। आज पर्यटन हामीले भित्र्यायौं भने हामीले रोजगारहरू दिन सक्छौं भन्ने कुरो मलाई खड्किरहेको अवस्थामा मैले नागेश भाइलाई 7 करोड रुपियाँ लाउनुस् र वैद्यजीलाई मैले 6 करोड रुपियाँ लाउनुस् र म 5 करोड रुपियाँ लाउँछु भन्ने कुरो पहिलो कुरो गरेका थिए। र जसलाई पनि हामीले अगाडि बढौं भन्ने हुन्छ, पहिलो बनाऊ भन्ने हुन्छ र त्यसपछि हामी गोला पर्था गरौं। 1 2 3 गरौं। 1 वर्षमा कसलाई पर्छ, एकमा उसलाई गरौं 18 करोडको, अर्कोलाई अर्को वर्ष र तेस्रोलाई अर्को वर्ष भन्यो भने तीनै ठाउँमा एउटा पर्यटक भित्र्याउन सकिन्छ भन्ने मेरो योजना थियो। तर उहाँहरू मान्नु भएन। त्यसपछि मैले नमानेपछि 7 नम्बर वार्डमा मैले पर्यटन भित्र्याउनको लागि हामीले धेरै प्रयास गर्यौं। मधुसूदन भाइ लाएर हामी धेरै कोशिश गर्यौं, त्यहाँ भएन। त्यसपछि हामीले 5 नम्बर वार्डमा त्यसै साल चिल्ड्रेन पार्क बनाऊ भनेर 1 करोड रुपियाँ त्यहाँ पनि छुट्यायौं, भएन। त्यसपछि यहाँ आज यो 1 नम्बरमा आज हामीले 21 करोड रुपियाँ बजेटमा हामीले 2.5 करोड 3 करोडको बजेटमा हाम्रो काम सुरुवात भइरहेको तपाईहरुलाई जानकारी पनि गराउँछु। यो ढुक्क पनि हुनुहोस्। आज हाम्रो साथमा हाम्रा वरिष्ठ नेता भोलि प्रधानमन्त्री पनि हुन सक्ने सम्भावना हामीले बोकेको छौं र हुने बेला पनि भइरहेको जस्तो अहिले चारैतिर आह्वान भइरहेको छ। त्यो भएर मलाई लाग्छ दाइ छिटो प्रधानमन्त्री हुनुस् र यो देशको पार्टीको पनि सभापति बन्नुस् र यो ठाउँलाई अघि पनि भन्नुभयो बुढी गंगालाई नमुनाको रूपमा यहाँ मात्र होइन, कोशी प्रदेश मात्र होइन, यो नेपालमै पहिलो नमुना गाविस बनाउनु भन्ने कुरोमा म जोरदार माग गर्न चाहन्छु। र तपाईको आज जति हामी अगाडि बढ्दैछौँ यो फेरि सम्पूर्ण दाइले नै गरेर हामी अगाडि बढेको धेरै बाटो पहलबाट भइरहेको अवस्थाहरू पनि छ। आज तपाईको खानेपानी बुढी गंगामा 7 र 6 मा छैन, त्यहाँ पनि अस्ति 85 लाख रुपियाँ हामीले लागेको अवस्था छ र 17 करोड रुपियाँ आउँदैछ भन्ने कुरो म तपाईहरुलाई जानकारी पनि गराउन चाहन्छु। र त्यो भएर
आज यो बुढीगङ्गामा पहिलो 12 करोड रुपियाँको हामीले पहिलो तल्ला हाम्रो पालिका भवन तपाईको 5 नम्बर वार्डमा पालिका भवनको पहिलो तल्ला तपाईको अस्ति ढलान भइसकेको म अवगत पनि गराउँछु र यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ। अब अहिले पनि हामीले रोजगारको लागि अस्ति मात्र एकल महिलाहरूलाई हामीले 30 हजार रुपियाँहरू पनि दिइरहेको छु हैन। किराना पसल खोल्नुस् भन्ने कुरोमा अहिले हाम्रो अर्को योजना ल्याउँदैछौँ हामीले। अब हामीले यसपल्ट गाई वितरण कार्यक्रम ल्याइरहेको छु। गरिबहरूलाई तपाईलाई दुईवटा जर्सी गाईहरू पनि अब हामी छिट्टै तपाईहरुलाई दिने जमर्को कस्दैछौँ। पैसा पनि छुट्याइसकेको छौँ भन्ने म तपाईलाई आजबाट म भन्न चाहन्छु। त्यसैगरी हामीले स्वास्थ्यमा अहिले प्रचार पनि तपाईहरुलाई पाउनुहुन्छ। अब स्वास्थ्यको लागि हामीले करोड रुपियाँ हामीले छुट्याएको छौँ। हामीलाई 30 लाख रुपियाँ हामीलाई विराट मेडिकल कलेजले पनि हामीलाई सहयोग गर्नुभएको छ र तपाईहरुले 1000 रुपियाँ तिर्नुभयो भने 2500 रुपियाँ पालिकाबाट लगाइदिँदैछु भन्ने कुरो म जानकारी पनि गर्न चाहन्छु। अर्को कुरो तपाईले बुझ्नु, म जहिले तपाईहरुले यहाँ ल्याउनु भएको छ ब्लडमा 1500 रुपियाँ लाग्थ्यो, आज ब्लडमा 1 रुपियाँ पनि लाग्दैन। तपाईहरुलाई ब्लडको आवश्यकता पर्छ भने तपाईहरुले रेड क्रसबाट ब्लड ल्याउनुस्, 1 रुपियाँ पनि लाग्दैन। त्यो बुढीगङ्गाले पे गर्छ भन्ने कुरो म अनुरोध गर्न चाहन्छु। किडनी ट्रान्सप्लान्ट गरिसक्नु भयो भने तपाईले बुढीगङ्गाले 1 लाख रुपियाँ छुट्टै क्यास पनि दिन्छ भन्ने कुरो म अवगत गराउन चाहन्छु। र सम्पूर्णलाई म भन्न चाहन्छु हाम्रो गैरका योजनाहरू धेरै छ। अस्तिको भाषणमा पनि तपाईहरुले सुन्नुभयो हैन। हामीले के भन्छ महिला उद्योग ग्रामहरू खोल्दैछौँ हैन। हाम्रो अर्को यही पालिकामा तपाईको 7 नम्बर वार्डमा सुखा बन्दरगाहको पनि प्रोजेक्ट ठुलो आउँदैछ र अर्को हाम्रो बस पार्क पनि 2 नम्बरमा आउँदैछ भन्ने कुरो म तपाईहरुलाई अवगत गराउन चाहन्छु। र त्यो भएर तपाईहरु अहिले पनि हामीले झल्ला कार्यक्रमहरू गरिरहेको छौँ र तपाईहरुलाई लागेका पैसा बिउ पुँजी बुढीगङ्गाले दिने कुरो पनि गरेका छौँ। आज मात्र हामीले जेनुन विद्यार्थीहरूलाई जो ट्यालेन्ट छ र जो कन्टिन्यू बच्चाहरू पढ्न आउँछ, आज 2 नम्बरको वार्ड अध्यक्ष लगायत हामीले 10 जना विद्यार्थीलाई साइकल वितरण पनि कार्यक्रम आज मात्र गरेको अवस्थाहरू छ।